नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक साथीहरूलाई। उकाली ओह्रालीको आइतबारको बसाइ लिएर उपस्थित भइसकेकी छु म रूपा। आज आइतबार रूपा मात्रै आउँदैन भन्ने कुरा धेरैजना दर्शक साथीहरूलाई थाहा छँदैछ होइन। कहिले कहिले म एक्लै आएँ भने पनि साथीहरू रिसाउनुहुन्छ। त्यो भएर सधैँ जस्तो मैले कोही न कोही अतिथि कलाकार साथीहरू लिएर आउने गर्छु है आइतबार चाहिँ। आज पनि एकजना त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ। उकाली ओह्रालीमा जो आए पनि गीत सङ्गीतसँग सम्बन्धित व्यक्ति नै हो, त्यो त हामी सबैलाई थाहा नै छ होइन त नि। धेरै भूमिका नबाँधौँ, आज मसँग को हुनुहुन्छ म ढिला नगरिकन भनि नै हाल्छु। हामीले कार्यक्रममा गीत सङ्गीतसँग सम्बन्धित सबै क्षेत्रका व्यक्तिहरूलाई ल्याउने गर्छौँ। कहिले पूर्व कहिले पश्चिम, देउडा गाउने गायकहरू, काठ क्षेत्रका गीत गाउने गायकहरू, पश्चिमतिरका गीत गाउने गायकहरू, अनि गीत सङ्गीतसँग सम्बन्धित सबै व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ होइन। त्यसै क्रममा आज मसँग हुनुहुन्छ धेरैजनाले उहाँलाई मापसेको गायक पनि भनेर चिन्ने गर्नुहुन्छ होइन। ढिला नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। आज उकाली ओह्रालीमा मिठो गफ गर्नको लागि उपस्थित भइसक्नु भएको छ गायक राजेन्द्र भण्डारी, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। राजेन्द्रजी धेरै धेरै स्वागत छ। धन्यवाद रूपाजी। र स्वदेश तथा विदेशमा रहेर लोकप्रिय कार्यक्रम उकाली ओह्राली हेरिनुभएका सम्पूर्ण लोकपार्की मनहरूमा नमस्ते। आरामै हुनुहुन्छ? एकदम ठिक छु। कसरी बितिरहेको छ दिनहरू? दिनहरू भन्दा नि अब थोरै गीतहरू गायो, अहिले भर्खर नयाँ गीत आएको छ दुई रुपियाँको सुपारी, त्यही दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र बिजनेस व्यवसायमा अलिकति व्यस्त छु। अरू धेरै जस्तो गायकहरूले चाहिँ गीत सङ्गीतमै मेरो जीवन एकदम समर्पित छ, त्यो बाहेक अरू केही पनि छैन, गाएर हिँडिरहेको छु, बाँच्नेसम्म गाउँछु भन्नुहुन्छ। यहाँलाई चाहिँ सुरुमै व्यवसाय पनि भन्नुभयो होइन, यही क्षेत्रबाट बाँच्ने त थोरै हुनुहुन्छ होला सायद, अम्लामा गर्ने र अटाउने थोरै हुनुहुन्छ। अब कति त्यही व्यस्तताको कारण होला, अब अरू व्यवसाय गर्न भ्याउनु भएन होइन, म त्यस्तो खासै व्यस्त नै होइन, अब रहर लाएर गरेको होइन, अनि व्यवसाय नगरिकन त अब यो क्षेत्रबाट बाँच्न त गाह्रो छ, यो क्षेत्रबाट बाँच्न गाह्रो छ। हजुरले अलिअलि मात्रै मेहनत गरेको भएर हो कि मजाले लागेको भएर? अलिअलि मेहनत भने होइन, त्यस्तो मेहनत भनेको त अब थोरै मेहनतले त गीतहरू मार्केटमा आउनै सक्दैन, भरपूर मेहनत त चाहिन्छ होइन, त्यता पनि गरिरहेको छु यता पनि गरिरहेको छु, सबैतिर जे होस् दुवैतिर राम्रो भइरहेको छ, मिलाएर गर्दा छु भनौँ न। धेरै वर्ष भइसक्यो गाउन थाले? मैले शब्द लेखनबाट सुरु गरेको 2063 सालदेखि। गीत सङ्गीत त पहिले म जानेदेखि नै यही दोहोरी गीत मात्रै सुनिन्थ्यो गाउँमा, सिन्धुपाल्चोको मेरो घर, पहिला त इमेज एफएम चाहिँ सुनिन्थ्यो, उता इमेज र कान्तिपुर छानाको माथि एन्टिना ठड्याएर कति दुःख गरी सुन्नु पर्थ्यो पहिला है, त्यसरी सुनिन्थ्यो। अनि 63 सालबाट शब्द लेखनबाट सुरु भयो, 68 सालबाट आफै गाउन थालेँ। शब्द लेख्दा लेख्दै गाउन पनि थाल्नुभयो, मलाई पनि गाउन आउँदो रहेछ भनेर गाउन थाल्नु भयो कि कसैले तपाईँको आवाज पनि मिठो छ आफै गाउनुहोस् न भन्नुभयो? त्यो भन्दा पनि शब्द लेखनबाट सुरु भयो, अब यता घुलमेल हुँदै गयो नि त, म गाइहेर्छु एउटा के हुँदैछ भनेर गाएँ, ठिकै भयो, मन पराइदिनु भयो, ठिकै छ भनेर गाउन थालेँ, ठिकै भइरहेको छ होइन। अहिलेसम्म जे होस् सबैजनाले मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, भर्खरै मात्र यहाँको गीत पनि निस्किरहेको छ, त्यो गीत अलिकति सुनौ, त्यस पछाडि फेरि कुराकानी गरौँला। कसैले नि सानो सक्दैन छेक्न, थालिसक्यो सानो नजरले लखेट्न, कसैले नि सानो सक्दैन छेक्न, थालिसक्यो सानो नजरले लखेट्न, चुरुट खान्न सानो चाहिँदैन सलाई, दुई रुपियाँको सानो सुपारी देऊ मलाई, ए दुई रुपियाँको सानो सुपारी देऊ मलाई, यस्तै छ। धेरैजनाले चाहिँ बरु चुरोट देऊ भन्ने खालको गीतहरू गाइरहनुहुन्छ, तपाईँले चाहिँ चुरोट खान्न म सुपारी खान्छु भन्ने तर्फ सन्देश होस् न, म मापसेदेखि नै अलिक फरक फरक खालको गरेर हुँ, केही न केही त अलिकति फरक होस् भनेर, चुरोट खानु त हानिकारक हो नि, सुर्ती पनि यो सुपारी पनि हानिकारक हुन चाहिँ अलिक थोरै के, चुरोट चुरोट खानुभन्दा सुपारी खानै ठिक हो भन्ने लाग्यो। अरू पनि थुप्रै गीतहरू छन् यहाँका, एकछिनमा धेरैवटा गीतहरू सुन्नेछौँ होइन, मापसेदेखि लिएर जाँतो ढिकी जाँतो ढिकी जाँतो ढिकी जाँतो मेरो पहिलाको गीत रहेको छ, त्यो सुरुवातमा निकाल्नु भएको छ। हजुर, एकदमै गाउँघरको ठेठ शब्द, अब ढिकी जाँतो भन्ने त काठमाडौँ होइन, गाउँघरका मान्छेलाई पनि थाहा हुँदैन, अहिले त सबै बत्तीबाट चल्छ ढिकी जाँतो, मेला पात पाखा पँधेरो, त्यो गीत त
एकछिन समय लगाएर सुन्यो भने गाउँघरमा के हुँदो रहेछ अहिले के के चाहिँ हामीले देख्न पाएनछौँ र अहिलेको अवस्थाले पुरा थाहा पाउनुहुन्छ। पुरै चिज चाहिँ यहाँले भिडियोमा देखाउनु भएको छ। भिडियो बनेन बनेन अडियो मात्रै यस्तो अब भर्खर सुरुमा गाएँ, अब सबै कुरो अब मैले नै जानिनँ होला, अब साथ सहयोग गर्ने मान्छेको कमी भयो होला, त्यो विविध कारण त्यस्तै अलमलमा पऱ्यो त्यो सोचमा एकदमै ठेट शब्द छ। हजुर पुरानो पुरानो चिजहरू छन् ती सबै भिडियोमा देखाउँछु। सही भन्नुभयो हजुर, त्यो म मेरो सोच पनि त्यही छ हो। तपाईँको सोचसँग मैले पनि अलिकति सुझाव मेल खायो। ठिक छ, अब चाँडै हामीले भिडियो हेर्न पाउनुपर्छ। पाइन्छ अवश्य, कोसिस जारी छ, कोसिस जारी नै छ। व्यवसाय पनि गर्नुहुन्छ, गीत सङ्गीत पनि जस बजारमा निकाल्नै रहनु भएको छ होइन, कसरी समय मिलाउनु भएको छ? अब म्यानेज गर्न सक्यो भने हुँदो रहेछ, आफ्नै इच्छा भएपछि उपाय त जसरी नि लाग्छ नि। गीत गाउन त अब दिउँसै जानुपर्छ भन्ने छैन, कहिलेकाहीँ समय मिलाएर दिउँसै गयो, नभए बेलुका अफिस टाइमपछि टाइम निकालेर गएर गर्न नि सकियो। भिडियोको लागि टाइम जस्ट मिलाइरहेको छु, मन भएपछि हुन्छ। अलिकति गाह्रो हुँदैन न यता न उता जस्तो? त्यस्तो त भएको छैन, त्यस्तो भएको छैन है। फेरि हाम्रो टिमवर्क राम्रो छ अफिसमा, हामी अब तिन चारजना एउटै लेभलका छौँ, फेरि उल्ला पर्दा हो फेरि अफिसबाट पनि सपोर्ट छ मलाई, यति गर्दा यस्तो गर्नु यस्तो गर्नु यस्तो गर्नुहोस् भन्ने प्लस छ, साथ सपोर्ट मिलिरहेको छ, त्यो भएर पनि सजिलो भएको छ मलाई, एकदमै सजिलो भएको छ। अनि कार्यक्रमहरूमा चाहिँ कतिको हेर्ने गर्छ? थोरै, अब खासै कार्यक्रम अब त्यति भ्याइँदैन, भ्याएसम्म आउन नि थोरै आउँछ। आज पनि एउटा कार्यक्रमबाट सिन्धुपाल्चोकबाट सिधै आउँदैछु, हिजो थियो कार्यक्रम, भ्याएसम्म गइरहेछ, भ्याएसम्म गरिरहनु भएको छ, कार्यक्रम पनि गर्नु भएको छ, बेला बखतमा गीत पनि निकाल्नु भएको छ, व्यवसाय छँदैछ है, चलिरहेछ। यहाँबाट चाहिँ भने पछाडि नयाँ साथीहरूले चाहिँ जो गीत पनि गाउने अरू कुनै गीत बाहेक अरू पनि पेसा गर्दा सकिँदो रहेछ भन्ने खालको सन्देश पनि जान्छ कि होइन, गीत गाएर बाँच्न नसकिँदो रहेछ, त्यो बाहेक अरू पनि गर्ने भनेर अलिकति झन् साथीहरूले बाँच्न नसकिने भन्दा त फेरि कति रहर गरेर गीत गाउँछु भनेर भोलि स्टुडियो जाने मान्छेलाई नि निराश किन भन्नु होइन, त्यही त म्यानेज गर्यो भने सबै थोक गर्न सकिन्छ। हो, तपाईँको इच्छा भएको कारणले दुवैतिर लाग्छ। ठिक छ, अघि नै मापसेको कुरा पनि गऱ्यौँ हामीले होइन, अब एउटा गीत सुन्नुपर्छ कि जस्तो लाग्छ, ढिकी जात सुनाउला, पहिला ढिकी जातै सुनौँ होला, ढिकी जात सुन्नु, ठिक छ। चिउरा कुट्ने कोदो फल्ने ढिक्की पिँढीमा छ, चिउरा कुट्ने कोदो फल्ने ढिक्की पिँढीमा छ, तिम्रो भैँसा फुल्दै आछ आँखा त्यतै गाछ, रसको आसमा फुल बारी डुले नि, काम लागे नन्जाति फुल फुले नि, काम लागे नन्जाति फुल फुले नि। मलाई एकदमै मन पऱ्यो गीत हो कि यो चाहिँ, एकदमै मलाई पनि राम्रो लागेको छ, यो गीत एकदमै मिठो छ, यो गीतको चाहिँ हामीले चाँडै भिडियो हेर्न पाइन्छ, सबै दर्शक साथीहरू पनि कुरेर बसिरहनु भएको छ, एकदमै मिठो गीतको प्रतीक्षाको फल मिठो पनि हुन्छ। ठिक छ, कार्यक्रम उकाली ओराली त हेर्ने गर्नुहुन्थ्यो मजाले, एकदम उकाली ओराली होइन, पहिला अनुसार दिदीले चलाउनुहुन्थ्यो भन्ज्याङ मात्रै भन्ने, हजुर इमेज च्यानलको लोगो यत्रो के निलो थियो सानो, म त त्यति बेलादेखिको अब उकाली ओरालीको हरेक आइतबार हामीले अतिथिहरूसँग कुराकानी गर्दा पुरानो पुरानो कुराहरू गीत सङ्गीतका कुरा त छँदैछ, त्यो भन्दा अलिकति फरक केही पनि गर्ने कि भन्ने सोचेर खोजिरहेको छु मैले चाहिँ होइन, आजबाट चाहिँ आइतबार हामीले अतिथिसँग कुराकानी गर्दा अन्ताक्षरी पनि खेल्ने कि भन्ने सोचेर, यो गर्दा के होला, यहाँकै सुझाव चाहियो मलाई, कार्यक्रम पृथक बनाउँदा एकदम राम्रो हो, कुराकानी त अब त्यो भइरहेको कुराकानी मात्रै हेरेर अब बोर लाग्न पनि सक्छ होइन, कुराकानी पनि छँदैछ, त्यो सँगसँगै रमाइलो पनि गर्नुपर्छ किनभने रमाइलो क्षेत्रको मान्छे हामी होइन, गीत सङ्गीत गाउने हँसाउने रुवाउने आजबाट सुरु भएको भने लक्की मान्छे है, क्या राजेन्द्रजी एकदमै लक्की मान्छे, सुरु गरिहालौँ न त होइन, एउटा गीतबाट सुरु गरौँ, त्यसको त्यस पछाडि म भन्छु फेरि हजुरले भन्नु, झ्यापरो के ढल्यो बाइक पुलिस दाइको घुइरो, लाइसेन्स बिल बोकै मागेनन् मुखमा हाले सुइरो, लाइसेन्स बिल बोकै मागेनन् मुखमा हाले सुइरो, आए ट्राफिक दाइ मनेर भन्छन् आ गर्नुहोस् भनेर, मा पसेको चेक गर्न लारै छन् दाइले पनि हल्का त खारै छन्, यो
हो रक्सी नपिउँ है साथी हो, यो रक्सी नपिउँ है साथी हो, यसको स्वाद नलेकै जाति हो, यसको स्वाद नलेकै जाति हो। अब त के गीत छ त, धेरैवटा गीतहरू छन् होला, मलाई के आयो के आयो। हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, हो हो काले हो हो सोच्नु पर्यो। अब हङकङ आइदियो अब त बिर्से छ मलाई सोल्टीले, हङकङ आइदिले अब त बिर्से छ मलाई सोल्टीले, अब त बिर्से छ मलाई सोल्टीले। ल बाटो के छ, लाउरे दाई छुट्टीमाको हाँस बोला मौकाले भेट भएको, लाउरे दाई छुट्टीमाको हाँस बोला मौकाले भेट भएको। कबाट कति कतिसम्म गाउने हो गाउन चाहिँ? राजेन्द्रजी कबाट कुन छ त कबाट हो, मलाई छक्कै दिमागमा आएन त, हार नाटी क्या हो मेरो दिमागमा आएन कि के हो। राजेन्द्रजी हार लाग्नु भयो आज, कपालको निकाइन्थ्यो होइन। कबाट धेरैवटा गीतहरू छन्, कबाट कमल भनौँ भने भएन, यति मलाई त यति धेरै आइसक्यो, यति धेरै आइसक्यो सिकाउनु मिल्दैन, सिकाउनु त मिलेन, आफैले बनाएर भने नि भयो नि फेरि आउँदै गरेको नयाँ गीत। कबाट किन सम्झिन सकिनँ मैले, ल ठिक छ राजनजी सम्झेँ, सम्झिनु भएको बेला खाइदिइहाल्नु। काली पारे दाइ कति राम्रो, ढाका टोपी सिराइमा गलबन्दी, काली पारे दाइ कति राम्रो, ढाका टोपी सिराइमा गलबन्दी, ए ढाका टोपी सिराइमा गलबन्दी। बल्ल बल्ल सम्झे, दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ नानी स्टोरी तिमी कहाँ छौ छबाट। अब यहाँले गाउनुहुन्छ, त्यस पछाडि हामी अन्ताक्षरीले यहीँ टुङ्ग्याउँछौँ। छबाट यो छ भने माया छ पकाइ त दोहोरी गीत होइन, दोहोरी गीत मात्रै, एकदम शुद्ध दोहोरी गीत मात्रै गाउँछौँ हामी। ए मलाई त आइसक्यो आइसक्यो छेक्यो पनि लोकपपै हो, मिलेन मिलेन आहा, मलाई कति धेरैवटा आइसक्यो। छाता ओझेल पारिदेऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा, ए भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। तपाईँबाट सुरु गरेको भन्छ, मबाट अन्त्य गर्नुपर्छ। अब म एउटा म है, अब मबाट चाहिँ मैले गाउँछु, माया जाल भन्छु म झिम झिम सानो ना झिम्का उपरेली, भुतुकै हुन्छु म झिम झिम सानो ना झिम्का उपरेली, भुतुकै हुन्छु म। ल ताली, कसले जित्यो कसले हार्यो यो छुट्याउने जिम्मा चाहिँ दर्शक साथीहरूको होइन, कस्तो लाग्यो? एकदमै रमाइलो हुँदो रहेछ, एकदमै रमाइलो। अब यो एकैचोटि भएर कि अलमल भएर गीत बिर्स्यो सम्झिनु सकिएन। अन्ताक्षरीको एउटा फाइदा पुरानो पुरानो गीतहरूको सम्झना हुन्छ होइन, तिमीहरूले यसो खोज्दै जाँदा पुरानो पुरानो गीतहरू सबै यादहरू आउँछ, त्यसले पनि गायकहरूलाई फाइदा नै हुन्छ, धेरै पुरानो गीत मात्रै याद आयो होइन। ठिक छ, एकदमै रमाइलो भयो अन्ताक्षरी खेल्दा, मलाई पनि एकदम, म त पहिलो लकी मान्छे जस्तो लागिरहेको छ।
मेरो 25 आयो होला हजुरको 75 आयो होला लाइरा हामीले हैन ठीकै छ जल्ले जिते पनि रमाइलो गर्ने हो रमाइलो भइसक्यो ठीक छ राजेन्द्र जी सँगको कुराकानीलाई हामी फेरि जोड्ने छौ आज एकदमै रमाइलो भइराको छ तर अहिले भने पालो रहेको छ विश्राम भन्नु भएको छ कि गीत भन्नु भएको छ साथीहरूले विश्राम भन्नु भएको छ है राजेन्द्र जीको मिठो अहिले आइराको गीत पनि बजाउने सोच छ मेरो 2 रुपियाँको सुपारी छ त्यो गीत हामीसँग उपलब्ध छ हामी एकैछिनमा बजाउँछौँ तर अहिलेको लागि भने पालो परेको छ छोटो विश्रामको विश्रामपछि हामी फेरि आउनेछौँ आहा यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी गायक राजेन्द्र भण्डारीसँगको मिठो कुराकानी यहाँहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ है त फेरि पनि म लाग्छु राजेन्द्र भण्डारीतर्फै अनि अब फेरि कुराकानीलाई जोड्नु पऱ्यो होइन अबको प्लानहरू चाहिँ के छ अब भनेको व्यस्त भनेको व्यवसायमा हो व्यवसायमा हेरौँ अब दुई चारवटा गीतहरू पनि सोच बनाइरहेको छ सोच बनाएर यहाँले आफैले लेखेको मात्रै गीतहरू गाउनुहुन्छ कि अरूले लेखेका गीतहरू पनि गाउनुहुन्छ अब अरूले लेखेका नै गाउँछु गाउनु चाहिँ अहिले चाहिँ मैले लेखेको अरूले गाउनु भएको छ बरु मैले बनाएर अरूले गाउनु भएको पनि छ धेरैजनाको लागि गीत बनाइदिनु भएको छ है ए अनि कति जति गीत गाउनु भएको छ अहिलेसम्म चाहिँ मैले हिसाब गर्ने हो भने त 50 नाग्यो होला तर मेरो गीत चाहिँ के भने यो बढी सामाजिक धारको के कोही स्वास्थ्य सम्बन्धी कोही यो बागमती सरसफाइको पनि छ नेपाल सरकारबाट बजेट आएरै गरेको लीलामणि पौडेलले विमोचन गर्नुभएको थियो अनि यस्तै सँगसँग जस फरक खालको मुटु रोगको छ यो मृगौला रोगको छ फरक फरक गीत छ सबै फरक फरक त्यही भएर व्यवसायतर्फ हुँदा पनि फरक फरक गीत गरेको भएर दर्शक श्रोताहरूको प्यारो भन्नु भएको होला किनभने सबैले सेम सेम गरिराख्दा भन्दा होइन केही फरक चिजहरू सबैजनाले मनपर्ने गरे हुन्छ नि त योभन्दा अर्को अर्कोभन्दा अर्को जस आफ्नैसँग पनि मेरो मेल नखाने फरक फरक हुन्छ एकदमै फरकसँगै त्यसमा मापसी गीतले त मलाई बगिहाना 4 चोटि पुऱ्याए 3 चोटि पुऱ्याए है यो लाइसेन्स बिलमा केही मागेन नि मुखमा हाले सुर्यो भने शब्द हटाउनु सर भनेर उहाँहरूले बोलाउनु भयो मैले ठिकै छ अब पनि आउँदैछन् यहाँको केही गीतहरू बजारमा ठिक छ हामीले राजेन्द्रजीसँग कुराकानी गरिरहेका छौँ मिठो कुराकानी भइरहेको छ आज अन्ताक्षरी पनि प्रस्तुत गऱ्यौँ यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला हामीले उहाँको मुखबाट त धेरै गीत सुनिसक्यौँ 3 वटा गीत सुनिसक्यौँ अझै केही गीत सुन्न बाँकी छ तर अहिलेको लागि भने केही समय अगाडि मात्र उहाँले बजारमा ल्याउनु भएको 2 रुपियाँको सुपारी मलाई पनि एकदमै मन परेको गीत यो गीत चाहिँ यहाँहरू सबैको लागि प्रस्तुत गर्छौँ फेरि हामी आउनेछौँ आहा यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम उकाली ओह्रालीको आइतबारको बसाइमा छौँ हामी गायक राजेन्द्र भण्डारीसँगको मिठो कुराकानी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ फेरि म राजेन्द्रजीतर्फ फेरि लाग्छु रमाइलो भइरहेको छ होइन एकदम रमाइलो भइरहेको छ आज यहाँ एकदमै लक्की हुनुहुन्छ अन्ताक्षरी पनि यहाँबाट सुरु भयो अर्को कुरा पनि आज यहाँबाटै सुरु हुँदैछ धेरैजना अब लोकगीतसँग सम्बन्धित नै व्यक्तिहरू आउनुहुन्छ उकाली ओह्रालीमा होइन त्यो भएर दोहोरी गाउन नजान्ने सायद कमै कलाकारहरू हुन्छ लोकगीत गाउने मान्छे नै त्यही भएर कलाकारहरूसँग चाहिँ दोहोरी पनि राख्ने हो कि भन्ने हामीले बनाइरहेको छ होइन त्यो पनि एकदमै भाग्यमानी मान्छे एकदमै भाग्यमानी दोहोरी गाउन तयार हुनुहुन्छ गाउनु मनपर्छ पक्कै पनि गाउनुहुन्छ शब्द लेख्ने मान्छेले दोहोरी त सजिलै गाउनुहुन्छ गाउन रमाइलो पनि हुन्छ गाइयो भने कुन भाकामा गाउने त नि अब आज अलिक सजिलो भाका चाहिएको छ मलाई अलिक स्वास्थ्यले साथ नदिएको कारणले हिजो मात्रै कार्यक्रम सकाएर आउनुभएको सागु नारायण थान गाउँ सागु नारायण थानलाई एकदमै मिठो गीत छ हजुरबाटै सुरु गरौँ हे राम्रा राम्रा गीत बज्छन् खाले सबको मनमा उकाली ओह्राले चाँगो नारायण थान गाजलो आँखैले हान्यो मलाई बान राम्रा राम्रा गीत बज्छन् खाले सबको मनमा उकाली ओह्राले चाँगो नारायण थान गाजलो आँखैले हान्यो मलाई बान गाजलो आँखैले हान्यो मलाई बान हे सबले भन्छन् कार्यक्रम मेरै हो मन्जित मन्जित्नु छ अझै झन् धेरैको चागु नारायण थान महानी भाकैले हान्यो मलाई बान सबले भन्छन् कार्यक्रम मेरै हो मन्जित्नु छ अझै
आजै झन्देरैको जागु नारन्थान मोहनी भाकैले हान्यो मलाई बान मोहनी भाकैले हान्यो मलाई बान हे आँखाले नै सबको मन जलाउने झनै राम्री कार्यक्रम चलाउने चागु नारन्थान गजलो आँखैले हान्यो मलाई बान आँखाले नै सबको मन जलाउने झनै राम्री कार्यक्रम चलाउने सागो नारन्थान गजलो आँखैले हान्यो मलाई बान गजलो आँखैले हान्यो मलाई बान ए भन्ने गर्थे बुढा र पाखाले राम्रै देख्छन् राम्राको आँखाले जागो नारन्थान मोहनी भाकैले हान्यो मलाई बान भन्ने गर्थे बुढा र पाखाले राम्रै देख्छन् राम्राको आँखाले जागो नारन्थान मोहनी भाकैले हान्यो मलाई बान मोहनी भाकैले हान्यो मलाई बान हे चट्ट सिक्रीला कि छौ देखार यति राम्री भाकी हौ के खार चागो नारन्थान गजलो आँखैले हान्यो मलाई बान चट्ट सिक्रीला कि छौ देखार यति राम्री भाकी हौ के खार चागो नारन्थान गजलो आँखैले हान्यो मलाई बान गजलो आँखैले हान्यो मलाई बान हे सिक्रीतिर गए छ तिम्रो ध्यान पानी खाने राम्रै भो मेरो ज्यान जागु नारन्थान मोहनी भाकैले हान्यो मलाई बान सिक्रीतिरै गए छ तिम्रो ध्यान पानी खाइने राम्रो छ मेरो ज्यान जागु नारन्थान मोहनी भाकैले हान्यो मलाई बान मोहनी भाकैले हान्यो मलाई बान हे मनभित्र नि चञ्चल नै भो होला यो राम्रीलाई भेटाउने को होला चागु नारन्थान गजलो आँखैले हान्यो मलाई बान मनभित्र नै चञ्चल नै भो होला यो राम्रीलाई भेटाउने को होला चागु नारन्थान गजलो आँखैले हान्यो मलाई बान गजलो आँखैले हान्यो मलाई बान हे चाहियो भने अझै गीत गाइन राम्रो पाइए ल भए त राम्रो चाहियो नराम्रो चाहियो न आया पाक मैले के भन्न खोजेको थिएँ राजेन्द्रजी के भन्छ अरे चाहियो भनेर अहिलेसम्म गीत गाइएन होइन पाएको चाहिँ के भन्छ अरे आफूले खोजेको चाहिँ पाइएन अनि चाहियो भनेर गीत गाइएन त्यो भन्न खोजिरहेको थिएँ कता कता पुग्यो यस्तो बाटो चाहिँ अब धेरै नगाउनु आज पहिलो दिन हो दुई दुई टुक्का गएको भए पनि ठिकै हुन्थ्यो तिन तिन टुक्कासम्म ठिकै छ अब नगाउनु भन्न खोजे पहिलो दिन ठिक छ एकदमै पहिलो दिन म त एकदम भागी मैले एक टुकै काफी थियो आज एक टुकै काफी थियो दुई तीन टुक्का गायो अनि अहिले खोज्ने बेला सेला भएको छैन भनेर पनि त्यस्तो गीत दिन नगाएको पनि हुन सक्छ मैले गर्दा बन्द भएको त त्यस्तो पनि नभनौँ ठिक छ रमाइलो एकदमै रमाइलो भयो राजेन्द्रजी ठिक छ दोरी पनि गायो अन्ताक्षरी पनि खेल्यो राजेन्द्रजीसँग उहाँका गीत सङ्गीत सम्बन्धीका अन्तरङ्ग कुराकानी पनि गर्यो अब भने हामी लगभग अन्त्यतर्फ आइसक्यो अझै समय नसकियो हुन्थ्यो केही समय कुरा गर्न पाइए हुन्थ्यो जस्तो लागिरहेको छ होला नि है ठिक छ के गर्ने जानै पर्छ समयले मेट्रो काटिसक्यो समय सँगसँगै हिँड्नुपर्छ हामी पनि होइन अन्तिममा मैले तपाईँलाई सोध्न बिर्सेका र तपाईँले आफ्ना प्यारा दर्शक साथीहरूलाई भन्न मन लागेका केही कुराहरू छन् भने छोटोमा भन्दा मैले भने त यिनै हो गीत सङ्गीत गरिरहेको छु अलिक फरक फरक खालको गरिरहेको छु भर्खरै दुई रुपियाँ सोपारी आएको छ माया गर्नु भएको छ पक्कै पनि एक महिना भयो होइन अहिले त भ्यू कति भयो भन्ने गरिन्छ ठिकै छ त्यो पनि चित्तबुद्धि छ होइन अझै पनि फरक फरक गीत आउँछन् माया गरिदिनु होला साथ सपोर्ट गरिदिनु होला र यो उकाली ओह्राली एकदमै लोकप्रिय कार्यक्रम आज होइन मलाई आउन मन लागेको त्यसको पनि समय जोड्नुपर्छ यस्तै आज यहाँले सम्झिनु भयो धेरै धेरै धन्यवाद अनुसार दिदीले मलाई हिजो फोन गर्नुभएको थियो अनुसार दिदीले सम्झिनु अनुसार दिदीलाई धेरै धेरै धन्यवाद क्यामराम्यानहरू सबै दाई सरहरूलाई धन्यवाद इमेज च्यानलको
सम्पूर्ण परिवारलाई धन्यवाद। मैले अघि नै भने नि भन्ज्याङ हुनेबेलादेखि हेर्थेँ म, एकदमै नियमित श्रोता हुँ। आज यहाँ आएर आफै बोल्न पाइयो तपाईँसँग रमाइलो। फेरि त्योभन्दा पनि अन्ताक्षरी यो नयाँ कार्यक्रमको फेरि पहिलो व्यक्ति मै भने अझै भाग्यमानी म। यहाँलाई धेरै धेरै धन्यवाद। र त्यही हो दर्शक श्रोतालाई त्यही हो मैले भन्नुभयो कि गीत सङ्गीत गाइरहेको छु, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। साथ सपोर्ट मात्रै होइन कि के गर्नुपर्ने चाहिँ कहीँ कमी कमजोरी भएको छ कि त्यो पनि अम्लाइदिनु होला। यहाँलाई फेरि एकचोटि धन्यवाद। हुन्छ राजदाजी, यहाँसम्म आइदिनु भयो, मिठो मिठो कुरा गरिदिनु भयो, दोरी पनि गाइदिनु भयो, अन्ताक्षरी पनि खेलिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यति जेलसम्म हामीलाई हेरेर साथी हुने सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब हरेक आइतबार हामी अतिथि कलाकारसँग आउँदा अन्ताक्षरी पनि खेल्ने र दोरी पनि गाउने भन्ने हामीले चाहिँ योजना बनाएका छौँ, आजबाट सुरु गरिसकेका छौँ। यहाँलाई कस्तो लागेको छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। भोलिको बसाइमा हामी कलाकारहरूलाई लिएर आउँछौँ मिठो दोरी प्रस्तुत गर्नको लागि। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला मेरो च्यानल।